बौरा खोलाको पुल चुनावमा चर्चा बनेको चुनावमा प्रचार बनेको यो पुल अहिलेसम्म बन्न सकिरहेको छैन गत पाँच वर्षमा जनताका प्रतिनिधिले यसमा पक्की पुल बनाइदिने आश्वासन दिएका थिए तर पाँच वर्ष बिताएर विदा भएर नयाँ जनप्रतिनिधिहरू यस ठाउँमा आएका छन् यो घोडागुडी नगरपालिकामा तर यो पुल न पक्की बनेको छ न यो पुल काठको कुनै वैकल्पिक मार्गको रूपमा चाहिँ विकास हुन सकेको छ वैकल्पिक व्यवस्थापन जनताका प्रतिनिधिले गर्न सकिरहेका छन् आजको कार्यक्रम जनबोलीमा हामी यहीबाट प्रश्न गर्छौँ कि यो आधा पुल कहिले पूरा हुन्छ चुनाव जितेका जनप्रतिनिधिज्यू यो काठको पुलको वैकल्पिक व्यवस्थापन किन गर्न सक्नु भएन वर्षामा साँझ पख राति पख यदि यस ठाउँभन्दा माथिका मानिसहरू बिरामी परे भने जाने कहाँ हो यसको व्यवस्थापन अहिलेसम्म किन हुन सकेन यसको खोजीको विषय यहाँका जनता गर्दैछन् यो बेला बर्सातको बेला छ अहिले हामी जुन हिसाबमा यहाँ आइपुगेका छौँ पानी कम छ तर यो जुन खोलामा भल आउने गरेको छ यो खोलामा बाढी आएपछि वारपार गर्न निकै कठिन छ एकमात्र तर्ने पुल छैन स्कूल जानका लागि विद्यार्थीलाई ठूलो समस्या छ कम्तीमा चुनाव जितेका जनताका प्रतिनिधिले वैकल्पिक व्यवस्था गर्न सक्नु पर्थ्यो यो खोलामा वैकल्पिक व्यवस्था गर्न सकिरहेका छैनन् जनताका प्रतिनिधिज्यू जनतालाई समस्या पर्दा तपाईँहरू कहाँ हराउनु भएको छ